सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी डाक्टर तिमोथी अर्यालद्वारा लेख्नु भएको येशू ख्रीष्टको जीवनका विशेषताहरूको बारेमा छोटकरीमा जानकारी लिनेछौँ। येशू ख्रीष्टको जन्म, जीवनी, मृत्यु, पुनरुत्थान आदि सम्बन्धमा मानिसहरू विभिन्न प्रकारका तर्कहरू गर्छन्। सत्य जान्न, बुझ्न र नयाँ कुरा सिक्न तर्क वा प्रश्न गर्नु ज्यादै राम्रो कुरा हो। सिक्ने अभिप्रायका साथ प्रश्न गर्ने व्यक्तिले धेरै सत्य कुराहरू राम्रोसँग सिक्न सक्छ, तर सत्य इन्कार गर्न तर्क गर्नु एउटा खतरनाक कार्य हो। येशू ख्रीष्ट परमेश्वरको राज्यको मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा अध्ययन गर्दा थुप्रै कुराहरूमा ध्यान पुर्याउनु पर्छ। आंशिक वा अपूर्ण जानकारी जसको एक पक्ष सत्य झैं देखिन्छ तापनि त्यसले हामीलाई गलत बाटोमा पुर्याउँछ। येशू ख्रीष्टको जीवनीको बारेमा व्याख्या गर्ने सबैभन्दा भरपर्दो स्रोत बाइबल मात्रै हो। उहाँको बारेमा जान्न चाहने हरेक व्यक्तिले बाइबल अध्ययन गर्नु पर्दछ। हामी यस खण्डमा बाइबलबाट येशू ख्रीष्टको जीवनका विशेषताहरूका बारेमा अध्ययन र मनन गर्नेछौँ। 1 नम्बरमा किन र कसरी येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको बारेमा अध्ययन गर्दा केही कुराहरू राम्रोसँग जान्नु पर्दछ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुराको पुष्टि दिने केही प्रमुख तथ्यहरू यस प्रकार छन्। येशूको जन्म अद्भुत जन्म। येशू ख्रीष्टको जन्ममा रहस्यका कुराहरू विद्यमान भएको हुनाले उहाँको जन्मलाई अद्भुत जन्म भनिएको हो। अद्भुत कुराहरू ज्यादै रोचक तथा अध्ययन र मनन गर्न योग्य हुन्छन्। उहाँको जन्म हुनुभन्दा लगभग 700 वर्ष अघि यशायाह अगमवक्ताद्वारा यस्तो भविष्यवाणी गरिएको थियो। यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उहाँको नाउँ इमानुएल राख्नेछ। यशायाह 7:14 हामी यो कुरा हेर्न सक्छौँ। येशूको जन्म एवं नाउँको अर्थ र महत्त्व। तब दूतले तिनीहरूलाई भने, न डराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। लुका 2:10। यस वाक्यलाई विचार विश्लेषण गर्दा हाम्रो निम्ति थुप्रै सन्देश राखिएका छन्, जुन सन्देशलाई 3वटा पदावलीहरूले प्रतिनिधित्व गर्दछन्, जस्तै न डराऊ, आनन्दको सुसमाचार, सबै मानिसका निम्ति, अर्थात् यस संसार र त्यसमा भएका मानिसहरू जीवनभरि दुःख, कष्ट, समस्या र मृत्युको डरले छटपटाएका छन्। यी सबै मानिसका निम्ति येशू ख्रीष्ट एउटा खुसीको सुसमाचार हुनुहुन्छ, किनभने उहाँको जीवनले मानव जातिलाई आशा दिन्छ र तिनीहरूका जीवनलाई अर्थपूर्ण बनाउँछ। तिनले एउटा पुत्र जन्माउने छन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। मत्ती 1:21। यसै कारण येशूले भन्नुभयो, तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। यूहन्ना 8:24। पावल भन्दछन्, परमेश्वरको अनुग्रह म पन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। गलाती 2:21। 2 नम्बरमा येशू ख्रीष्टको कष्टदायी मृत्यु। येशू ख्रीष्टको मृत्यु डरलाग्दो र कहाली लाग्दो थियो, तर यो मृत्यु सुनियोजित, पूर्व घोषित, परमेश्वरको योजना र इच्छा अनुसार भएको थियो। येशूको मृत्यु बलिदान हाम्रो सट्टामा भएको हो। यसकारण यो मृत्यु कसरी र किन भयो भन्ने कुरा मनन गरेको खण्डमा उहाँमाथि विश्वास गर्न सजिलो हुन्छ। येशू ख्रीष्टको समयमा मृत्युदण्ड दिने प्रक्रिया र शैली विचार गर्दा त्यो निर्दयी एवं अमानवीय प्रकृतिको थियो। येशूको हात र खुट्टामा किल्ला ठोकी मृत्युदण्ड दिइयो। क्रुसको मृत्यु अत्यन्तै कष्टदायी हुन्छ र यस्तो मृत्यु हुँदा श्वास प्रश्वासमा धेरै कठिनाई पर्दछ। येशूले पहिले नै प्राण त्यागिसक्नु भएको जानेर सिपाहीहरूले उहाँको हात खुट्टा भाँचेनन्। उहाँको कोखामा भाला रोप्दा जमेको रगत र पानी बग्यो, त्यसले उहाँ मरिसक्नु भएको थप प्रमाण दियो। यूहन्ना 19:33-34। मेडिकल विज्ञान अनुसार यस्तो रगत र पानीले मृत्यु भइसकेको कुरा स्वीकार गर्छ। येशूले आफ्नो मृत्युको सम्बन्धमा आफ्ना चेलाहरूलाई पहिले नै पटक पटक स्पष्ट रूपले शिक्षा दिनुभएको थियो। मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। मर्कुस 9:31 ख हामी यो कुरा हेर्न सक्छौँ। येशूको मृत्यु
अनन्तदेखि परमेश्वरले ठहराउनु भएको एउटा योजना थियो। यो मृत्यु कारणवश अथवा यहुदीहरूको दुष्टताले हुन आएको घटना मात्रै थिएन, पापी मानवको नसामा बग्ने रगतको कारणले उसको जीवनमा आइपर्ने सबै दण्डहरूबाट छुटकारा दिन येशूको मृत्यु भएको हो। पहिलो पत्रुस 1:19-20 सम्मको वचनमा हामी यो कुरा हेर्न सक्छौं। उहाँको मृत्युले हाम्रा पापको प्रायश्चित गर्छ। पाप ढाक्नु, हरण गर्नु र क्षमा गर्नुलाई प्रायश्चित भनिन्छ। येशूको मृत्यु हामीलाई सबै किसिमका अशुद्धताबाट छुटकारा दिन भएको हो। हिब्रू 9:14 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। दोस्रो कोरिन्थी 5:21 येशूको मृत्युलाई कानुनी क्षेत्रमा प्रयोग हुने शब्दहरूले प्रष्ट बुझाउँछन्। येशूको मृत्यु कानुनी रूपमा हाम्रो सट्टामा हाम्रा पापहरू बोक्न र तिनको दण्ड तिर्न भएको थियो। यस विषयमा यशायाको पुस्तकमा लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं। हामी सबै भेडा झैं बरालिएका छौं, हामी हरेक आफ्नै बाटोतिर लागेका छौं र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यशाया 53 5-6 सम्मको वचनमा हामी यो कुरा हेर्न सक्छौं। हाम्रो सट्टामा र हाम्रो स्थानमा पाप नजान्नु हुने परमेश्वरको पुत्र येशू बलिदान हुनुभयो। येशू ख्रीष्ट सबै मानिसका सम्पूर्ण पापका लागि एकै पटक मर्नुभयो। उहाँ हाम्रो पाप हटाई लैजाने परमेश्वरका थुमा हुनुहुन्छ। यूहन्ना 1:29, दोस्रो कोरिन्थी 5:14, पहिलो पत्रुस 3:18, गलाती 3:13। येशूको बलिदानले हामीलाई आफ्नो दोषहरूबाट पूर्ण रूपमा क्षमा गर्दछ। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। रोमी 5:9 हामी यो कुरा हेर्न सक्छौं। येशूको मृत्युले परमेश्वरको क्रोधलाई शान्त पार्दछ। पापी मानिसहरूका निम्ति धर्मी परमेश्वरले तोक्नु भएका सम्पूर्ण दण्ड सजाय येशूको मृत्युले पूरा गर्दछ। परमेश्वर धर्मी र न्यायकर्ता हुनुहुन्छ, यसकारण पापीलाई उसको पापको दण्ड दिनु उहाँको कर्तव्य हो। जसले ख्रीष्टको मृत्यु मेरै निम्ति भएको थियो भन्ने कुरा स्वीकार गर्छ, उसले परमेश्वरको क्रोधबाट छुटकारा पाउँछ। कुनै हाकिम, सेनापति, न्यायाधीश अथवा घरको प्रमुखले गल्ती र पाप प्रति अवश्य आफ्नो प्रतिक्रिया देखाउँछ। ऊ आँखा चिम्लेर बस्दैन। यसकारण बाइबलले भन्छ, उहाँको दण्डमा को खडा हुन सक्छ। परमेश्वरलाई धन्यवाद होस्, हामीले येशू ख्रीष्टमा पापको क्षमा पाउँछौं। हिब्रू 2:17, पहिलो यूहन्ना 4:10। परमेश्वरको धार्मिकता, क्रोध र दण्डलाई येशूको मृत्युले पूरा गर्छ। येशूको मृत्युले मानिसलाई छुटकारा दिन्छ। छुटकारा व्यापारिक कारोबारसँग सम्बन्धित शब्द हो। छुटकारा दिने व्यक्ति चरित्रवान, आर्थिक रूपमा सम्पन्न, दयालु आदि हुनुपर्छ, अनि मात्र उसले अरूलाई छुटाउन सक्छ। येशू सम्पूर्ण मानव जातिलाई छुटकारा दिन इच्छुक, क्षमतावान, मूल्य तिर्न सक्षम र दयालु परमेश्वर हुनुहुन्छ। छुटकारा दिन ऋण अथवा दण्ड सजायको मूल्य तिर्नुपर्छ, जुन कष्टदायी र महँगो हुन्छ। येशूले मानवलाई छुटकारा दिन आफ्नो सम्पूर्ण रगत बगाउनु भयो र एक थोपा पनि बाँकी राख्नु भएन। मर्कुस 10:45, एफिसी 1:7, हिब्रू 9:15, गलाती 3:13 हामी यी कुराहरू हेर्न सक्छौं। यसकारण येशूको मृत्युद्वारा सम्पूर्ण मानव जातिले सदाको लागि परमेश्वरसँग मिलाप गर्न पाउने शुभ अवसर प्राप्त गरेका छन्। येशू मर्नुहुँदा मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यातियो। मत्ती 27:51। यो पर्दाले मानिस र परमेश्वर बीचको विभाजन अर्थात् पापलाई संकेत गर्दछ। यो विभाजनको अन्त्य माथिबाट अर्थात् पर्दा तलबाट माथि च्यातिएन। यसकारण मानिसले आफ्नो कोसिस र त्यागले परमेश्वरलाई चिन्न, भेट्न र उहाँलाई खुसी पार्न सम्भव छैन। पापले गर्दा परमेश्वरको विरोधी र शत्रु हुन पुगेको मानव जातिले अब येशूद्वारा परमेश्वरमा मिलाप र स्वीकार प्राप्त गर्छ। गलाती 3:13-14 सम्मको वचनमा हामी यो कुरा हेर्न सक्छौं। 3 नम्बरमा येशूको विजय भन्दा विजयी पुनरुत्थान।
येशू ख्रीष्टले आफ्नो मृत्यु र पुनरुत्थानका सम्बन्धमा चेलाहरूलाई प्रष्टसँग बताउनु भएको थियो, तर यो कुराको रहस्य नबुझेर चेलाहरू अन्योलमा परेका थिए। यस घटनालाई बाइबलले यसरी व्याख्या गरेको छ। हप्ताको पहिलो दिन बिहान चिसमिसेमा ती स्त्रीहरूले तयार गरेका सुगन्धित मसला लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुष तिनीहरूका नजिक खडा भए। तिनीहरू डरले आत्तिएर जमिनतिर शिर झुकाए। तब ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाङ्गिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। अनि तिनीहरूले उहाँका वचन सम्झे। लुका 24:1-8 वचनमा हामी यो कुरा हेर्न सक्छौं। आजभन्दा लगभग 2000 वर्ष अघि येशूको समयमा भएका कुनै पनि घटना अहिलेको युगमा जस्तो विभिन्न प्रविधिको प्रयोग गरेर छाँटकाट गर्ने, लुकाउने वा झुटो प्रचार गर्ने सम्भावना थिएन। बाइबल आफै एउटा इतिहासको पुस्तक पनि हो। येशूको जीवनी प्रत्यक्ष रूपमा देखेका, सुनेका र अनुभव गरेका व्यक्तिहरूले प्रत्यक्ष गवाही संकलन गरेर सुसमाचारका पुस्तकहरू जस्तै मत्ती, मर्कुस, लुका र यूहन्ना लेखेका हुन्। यी चारजना लेखकले आफ्नो प्रत्यक्ष गवाहीका साथसाथै गहन अध्ययन अनुसन्धान गरेर यी चारवटा सुसमाचारका पुस्तक लेखेका हुन्। यी सुसमाचारका पुस्तकमा येशू ख्रीष्टको जीवनका सम्पूर्ण घटनालाई क्रमिक रूपमा प्रस्तुत गरिएका छन्। येशूको पुनरुत्थानले हाम्रो आशा सत्य कुरामा स्थापित छ भन्ने सत्य प्रमाण दिन्छ। पुनरुत्थान बिना बाइबलको शिक्षा र हाम्रो विश्वास सबै व्यर्थ हुन्छन्। मृत्युलाई जितेर ब्युतिनु भएको येशूले मात्र हामीलाई मृत्युको डर र बन्धनबाट छुटकारा दिन सक्नुहुन्छ। हामी यो कुरा लुका 24:39, मत्ती 28:9 र यूहन्ना 20:18 मा हामी यो कुरा हेर्न सक्छौं। बाइबलका सम्पूर्ण घटना र तथ्यहरू पूर्णतया वैज्ञानिक रूपमा तयार गरिएका छन्। यो कुनै कथा, काल्पनिक उपन्यास, अन्धो सिद्धान्त वा मानिसको संरचना होइन। मानिसलाई झुटो प्रभाव वा भ्रममा पार्ने उद्देश्यले यो पुस्तक तयार भएको छैन। येशू पुनरुत्थान हुनुभएको कुरा सत्य हो। यसकारण बाइबलमा यसका थुप्रै प्रमाण छन्। जस्तै येशूले खाना खानुभयो, लुका 24:41-43। येशू शरीरमा पुनरुत्थान नहुनु भएको भए एउटा मानिसले जस्तो खाना खानु सम्भव छैन। उहाँको शरीरमा हाड र छाला थियो र त्यो पुनरुत्थानको प्रमाण हो। उहाँको पुनरुत्थानमा शंका गर्ने चेला थोमाले किल्ला ठोकिएको हातमा आफ्नो औँला छिराएर मात्र निश्चित भएका थिए। लुका 24:39-43 सम्मको वचनमा हामी यो कुरा हेर्न सक्छौं। येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्ने तरिका। पहिला यी पदहरू मनन गर्नुहोस्। मर्कुस 8:36, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसले के फाइदा हुन्छ। त्यसै गरी रोमी 10:9 मा, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे परमेश्वर, म पापी छु। यो कुरा मैले तपाईको वचनबाट थाहा पाएँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ र तपाईले मेरा पापको निम्ति क्रुसमा दुःख कष्ट सहनुभयो। तपाईँ मेरो निम्ति मर्नुभयो र मरेकाहरूबाट जीवित हुनुभयो भनी म विश्वास गर्छु। येशू आफ्नो रगतले मेरा पापहरू धुनुहोस् जो मैले मानिलिएको छु। अब आजबाट मेरो हृदयमा सदाको निम्ति राज्य गर्नुहोस्। मलाई सधैँ सिकाउनुहोस् र सधैँ तपाईको पाइला पछ्याउन मद्दत गर्नुहोस्। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू, मेरो जीवनमा सधैँ राज्य गर्नुहोस्। यो प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछु, आमेन। येशू ख्रीष्टलाई विश्वास गरेपछिको जीवन कस्तो हुनुपर्छ?
जीवनको हरेक क्षेत्रमा येशूलाई पहिलो स्थानमा राख्नुहोस्। मत्ती 6:33, लुका 9:23। यस संसारको ढाँचाबाट अलग हुनुहोस्। पहिलो यूहन्ना 2:15-16, दोस्रो कोरिन्थी 6:14-18। अरू मानवको सेवा गर्नुहोस्। मर्कुस 10:45, दोस्रो कोरिन्थी 4:5। उदार हृदयले दिन थाल्नुहोस्। हितोपदेश 3:9-10, दोस्रो कोरिन्थी 9:6-7। धन्यवाद। जय मसीह। सालोम।